पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति। भक्तपुर नगरपालिकाको प्रस्तुति खोपसा भक्तपुर आवाज। पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति। सोझलपा नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोपसा भक्तपुर आवाजमा यहाँलाई हार्दिक अभिवादन। कार्यक्रम खोपसा तपाईले साताको 3 विभिन्न दिन सुन्न सक्नुहुन्छ, जस अन्तर्गत हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म भक्तपुर नगरको शिक्षा, स्वास्थ्य र पर्यटन सम्बन्धी विषयवस्तु सुन्न सक्नुहुन्छ भने हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म खोपसाको बुलेटिन विशेष प्रस्तुति सुन्न सक्नुहुन्छ र हरेक शुक्रबार साँझ 36 बजेदेखि 7 बजेसम्म भक्तपुर नगरको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिसँग जोडिन सक्नुहुन्छ मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरङ्ग मार्फत। साथै देश विदेशका विभिन्न स्थानमा रहनुहुने तपाईँ श्रोताले हामीलाई www.bhaktapurfm.com.np लगइन गरेर वा युट्युब च्यानल खोपसा मार्फत पनि सुनेर साथ दिन सक्नुहुन्छ। र सधैँझै खोपसाको बुधबार विशेष प्रस्तुतिका साथमा म प्रस्तुता सन्ध्या सुङ्गुजु लगायत खोपसा परिवार उपस्थित भइसकेका छौं। आजको श्रृङ्खलामा पुरातत्व विभाग अन्तर्गत भइरहेका विभिन्न स्मारक संरक्षण, सम्पदा निर्माण तथा पुनर्निर्माणका गतिविधिहरू, यसको महत्त्व, प्रक्रिया, चुनौती एवं आगामी योजना सम्बन्धमा स्मारक संरक्षण तथा दरबार हेरचाह अड्डा भक्तपुरका प्रमुख अरुणा नकर्मीसँगको अन्तरङ्ग कुराकानी प्रस्तुत गर्नेछौं। त्यसैगरी भक्तपुर नगरको तौमदी गहित स्थित लक्ष्मी नरसिंह मन्दिर पुनर्निर्माण प्रक्रिया, कार्य प्रगति, बजेट विनियोजन लगायतका विषयमा एक रिपोर्ट सुन्नेछौं। साथै उक्त लक्ष्मी नरसिंह मन्दिर पुनर्निर्माणमा कार्यरत व्यक्तिहरूको अनुभव र प्रतिक्रिया आजको जनताको आवाजमा समेट्नेछौं। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू छँदैछन्। नेपाल प्राचीन ऐतिहासिक, सांस्कृतिक र पुरातात्विक सम्पदा र संस्कृतिमा अग्रस्थानमा रहेको देश मानिन्छ। यहाँका पुरातात्विक एवं सांस्कृतिक महत्त्वका स्थल, स्मारकहरू, सम्पदाहरूले यसलाई विश्वमै सुप्रसिद्ध बनाएको छ। पुरातत्व विभागले देशको ऐतिहासिक, पुरातात्विक र सांस्कृतिक सम्पदाहरूको वर्गीकरण र लेखाजोखा गर्नुका साथै यसको संरक्षण र प्रवर्धनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। पुरातात्विक महत्त्वका संरचनाहरूको पहिचान गरी ती संरचनाहरूको मौलिकता प्रदान गर्न पुरातत्व विभाग अभ्यस्त छ। पुरातत्व विभाग अन्तर्गत देशका विभिन्न स्थानमा रहेका मौलिक संरचनाहरू, जातीय एवं सांस्कृतिक पहिचानका विभिन्न संस्कृति, पर्यटकीय क्षेत्र, मठ मन्दिर तथा ऐतिहासिक दरबारहरूको अध्ययन तथा अनुसन्धान भइरहेका छन्। यसै सेरोफेरोमा रहेर पुरातत्व विभाग अन्तर्गत भइरहेका विभिन्न स्मारक संरक्षण, सम्पदा निर्माण तथा पुनर्निर्माणका गतिविधिहरू, प्रक्रिया, चुनौती र भावी योजना सम्बन्धी कुराकानी गर्न आज हामी माझ हुनुहुन्छ स्मारक संरक्षण तथा दरबार हेरचाह अड्डा भक्तपुरका प्रमुख अरुणा नकर्मी। साथमा हुनुहुन्छ सहकर्मी रविन्द्र कुसी। श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपसा भक्तपुर आवाजको आजको बसाइमा स्मारक संरक्षण तथा दरबार हेरचाह अड्डा भक्तपुरले सम्पदा संरक्षणमा गरिरहेका विविध गतिविधिका सम्बन्धमा विशेष चर्चा गर्दैछौँ। र यो चर्चाको लागि आजको बसाइमा हामीसँग हुनुहुन्छ स्मारक संरक्षण तथा दरबार हेरचाह अड्डा भक्तपुरका प्रमुख अरुणा नकर्मी। आउनुहोस् उहाँसँगको अन्तर्संवाद सुरु गरौँ। यहाँले कार्यक्रममा स्वागत छ। हस्, धन्यवाद। विशेषतः यो बसाइ अलिकति फरक किसिमबाट हामी कार्यक्रम गर्ने तयारी गरिरहेछौँ र विगतका बसाइहरूमा भन्दा यो बसाइ, यो कार्यक्रम, यो शब्द नै हामीले फरक किसिमबाट उच्चारण गरिरहेछौँ र आम जनमानसमा, आम जनताहरूले स्मारक संरक्षण र दरबार हेरचाह अड्डाको रूपमा चाहिँ त्यति धेरै नसुनिरहेको परिप्रेक्ष्य पनि भयो र अब भक्तपुर एउटा सम्पदाको, कला र संस्कृतिको हिसाबले अत्यन्त धनी भए तापनि पुरातत्व या नेपाल सरकारको तर्फबाट भएका विभिन्न गतिविधिहरूमा यो स्मारक संरक्षण तथा दरबार हेरचाह अड्डाले गरिरहेको कामको बारेमा आज विशेष चर्चा गर्छौँ। सुरुमा भनिदिनुहोस् न, यो हामीले गर्ने कामको बारेमा अलिकति के कसरी काम गर्छौँ, के हो यो कार्यालय गर्ने काम? यो स्मारक संरक्षण तथा दरबार हेरचाह अड्डा भनेर संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय पुरातत्व विभाग अन्तर्गतको यो शाखा कार्यालय हो भक्तपुरको लागि।
अनि यो ऐतिहासिक दरबार पनि हो। त्यही भएर यो जहाँ जहाँ ऐतिहासिक दरबारहरू छ पुरातत्व विभागले त्यहाँ अड्डा खडा गरेको छ। जस्तै भक्तपुरै भयो, ललितपुर भयो, हनुमानढोका भयो, गोर्खा भयो, नुवाकोट भयो, लमजुङ भयो। यति ठाउँमा चाहिँ यो ऐतिहासिक दरबारहरूको हेरचाह अड्डा छ। अनि यो अड्डाले एउटा त पुरातत्व विभागसँग समन्वयकारीको भूमिका निर्वाह गर्छ। अब पुरातत्व विभागसम्म गएर केही पनि काम गराउँदाखेरि टाढा पनि पर्छ र छिटो छरिटो किसिमले इन्फर्मेसन नपुग्ने हिसाबले जे होस् एउटा हेरिटेजको भण्डारै रहेको ठाउँ भएको भएर एउटा संरक्षणका कुराहरूले देखि लिएर व्यवस्थापनका कुराहरूलाई लिएर छिटो छरिटो हिसाबले ढङ्गले पुग्ने हिसाबले त्यो यो अड्डा खडा गरेको पाइन्छ। पहिला त यो दुईटा अड्डा रहेछ, दरबार हेरचाह अड्डा र स्मारक संरक्षण भनेर छुट्टा छुट्टै। अनि त्यसपछि यसलाई जोइन्ट गरेर एउटै प्रकृतिको काम भएको भएर जोइन्ट गरेर शाखा कार्यालयको हिसाबले काम भयो। हाम्रो भनेको यो पुरातत्व विभागले गर्ने काम नै हामीले गर्ने हो। पुरातत्व विभागले गर्ने काम भनेको यो मठ मन्दिर, यो जुन प्राचीन सम्पदाहरू होइन, ऐतिहासिक धार्मिक सम्पदाहरू संरक्षण गर्ने, जीर्णोद्धार गर्ने, पुनर्निर्माण गर्नेदेखिका काम गर्छ। त्यही काम यहाँ हामीले गर्छौँ। अनि हाम्रो अड्डाले त्यति मात्रै होइन, यो भक्तपुर यो त विश्व सम्पदा सूचीमा पनि सूचीकृत भक्तपुर दरबार क्षेत्र छ। त्यो क्षेत्रमा हुने जुन संरक्षित स्मारक क्षेत्रभित्रका जुन घर भवनहरू छ, घर भवनहरूको नक्सा पासको सिफारिस गर्ने जुन पहिला नगरपालिकामा दर्ता गर्छ स्थानीयहरूले, त्यसपछि हाम्रो अड्डामा आएपछि हामी विभागमा फरवार्ड गर्छौँ र अनि विभागबाट हाम्रो मिटिङ कल गरिसकेपछि हामी एकट्ठा बसेर नगरपालिकाको प्रतिनिधि, गुठी, प्रहरी, प्रशासन अनि नगरपालिकै भयो, हामी बसेर त्यो स्थानमा गएर हामी स्थलगत निरीक्षण जान्छौँ र त्यो घर कस्तो छ, भत्काउनु पर्छ पर्दैन, गुठीको स्वामित्व हो होइन, अनि त्यो ठाउँमा कस्तो घर बन्नुपर्छ दायाँ बायाँ, यदि घर छैन भने, यदि घर छ भने त्यो पुरानै घर छ भने पुरानै स्वरूपमा बनाउनु पर्ने हुन्छ र होइन टोटल्ली कोलाप्स भइसकेको छ भने पुरानो फोटो भएसम्म हामीले पुरानै लुक्समा गर्छौँ र त्यति पनि भएन भने दायाँ बायाँ जस्तो घर छ त्यसको सिनारीलाई मिल्ने गरी त्यसको कम्प्याटेबल फर्ममा हामी त्यो घरको सिफारिस गर्छौँ बनाउनलाई। त्यसपछि हाम्रो पुरातत्व विभागले सिफारिस गरिसकेपछि अन्तिम चरण नगरपालिका आएपछि नगरपालिकाले पूर्ण रूपमा स्वीकृति दिने काम पनि गर्छ। त्यति मात्रै होइन, पुरातत्व विभागले जुन अब वर्षभरिलाई गर्ने कामहरू जुन यो भक्तपुर जिल्लाभरिमा के काम हुन्छ त संरक्षणका, जीर्णोद्धारका, पुनर्निर्माणका कामहरू जुन हाम्रो अब आर्थिक वर्षमा छुट्याएका कार्यक्रमहरू पुरातत्व विभागमा हामीले यहाँबाट लिस्ट पठाउँछौँ। सुरुमा त कति यहाँ वडादेखि लिएर अब समिति भयो, क्लब भयो होइन, उहाँहरूले यो मेरो यस्तो बनाइदिनु पर्यो, यो गर्नु पर्यो भन्ने किसिमले उहाँहरूले आउँछ। हामी स्थलगत निरीक्षण गर्छौँ, त्यहाँको फोटोग्राफिक रेकर्ड सहित त्यो बनाउनु पर्ने नपर्ने, के बनाउनु पर्ने हो, कति लाग्ने एस्टिमेट फोटोग्राफिक र फोटोग्राफ सहित एउटा कन्जर्भेसन नोट राखेर हामीले आगामी वर्षको लागि हामी यो बजेटमा राख्छौँ। अब त्यसमा चाहिँ प्रायोरिटी बेसमा पुरातत्व विभाग ले राख्छ, किनभने हामी पुरातत्व विभाग नेपालभरिको एउटै मात्र पुरातत्व विभाग छ। यो सम्पदा संरक्षणको कार्य गर्ने 14 अञ्चल 77 जिल्लामा हेर्नुपर्ने भएको भएर सबै जिल्लालाई पनि समेट्नुपर्ने हुन्छ। त्यो भएको भएर उहाँले प्रायोरिटी बेसमा ब्यालेन्स गरेर राख्नुपर्ने हुन्छ, जिल्ला वाइज, क्षेत्र वाइज होइन। अनि त्यो अनुसारको हाम्रो बजेट छुट्टेर आइसकेपछि हामीले त्यो बजेट एस्टिमेट गरेर अनि यो वर्षको जुन चाहिँ हाम्रो दर रेट अनुसार राखिसकेपछि ड्रइङ डिजाइन फाइनल गरिसकेपछि पुरातत्व विभागबाट हाम्रो नेपाल सरकारको खरिद ऐन प्रक्रिया अनुसार टेन्डर कल गरेर हामी टेन्डर कल गरिसकेपछि त्यसमा जसले टेन्डर प्राप्त गर्यो त्यो काम कार्यदेशपछि हामी यो दरबार हेरचाह अड्डाले पूर्ण रूपमा हामी काम जिम्मा लिन्छौँ र हामीलाई जिम्मेवारी दिन्छ। जिम्मेवारी अधिकृत भनेर नै तोकेर पठाएको हुन्छ अनि त्यो जिम्मेवारी अधिकृतको रोलमा मैले काम गर्छु र मसँग एउटा सुपरभाइजर इन्जिनियर हुन्छ इन्चार्ज अनि सब इन्जिनियरहरू हुन्छ। त्यसपछि हामीले त्यो कामको त्यहाँ अब के छ होइन कठिनाइ सहज रूपमा जान सक्ने छ। अब स्थानीय निकायलाई हामी समन्वय गर्ने, स्थानीय जनतालाई समन्वय गरी जानकारी गरी
त्यसपछि चाहिँ हामी त्यो काम चाहिँ अब सम्पन्न गरिसकेपछि मात्रै हामी पुरातत्व विभाग फाइनल बिलको लागि पेश गर्छौँ, हामी यो काम गर्छौँ। विशेष त तपाईँले भन्नुभयो जस्तै पुरातत्व विभाग अन्तर्गत रहेर आमरूपमा त्यो क्षेत्रमा भक्तपुर जिल्लामा रहेका जति पनि स्मारक संरक्षण गर्नुपर्ने र दरबार विशेष गरी मल्लकालीन र तत्कालीन दरबार क्षेत्रलाई नै बढी फोकस गरिएको देखियो र यसमा अब प्राविधिक पक्ष नै बढी देखियो। यसमा कम्प्लिटली तपाईँले भन्छ फिल्ड भिजिटदेखि लिएर नक्साङ्कनका सबै प्रक्रिया प्राविधिक पक्ष नै बढी देखियो। र अहिले तपाईँको कार्यालयमा यो प्राविधिक रूपमा कर्मचारीहरू कस्तो छ, के कतिजना कर्मचारी? यस्तो छ, अब सफिसियन्ट त पुग्दैन, जति अब हामीले गरिरहेको काम अनुसारको हामीसँग प्राविधिक चाहिँ पुग्दैन। किनभने पहिला त अझ एकजना सब इन्जिनियर मात्रै ओभरसियर मात्रै हुनुहुन्थ्यो। अब अहिले पछिल्लो समयमा इन्जिनियर र एकजना सब इन्जिनियर हुनुहुन्छ। अब यो पुनर्निर्माणको अस्ति कार्यक्रम हुँदाखेरि त हाम्रा आर्किटेक्टहरू पनि 2-4 जना इन्जिनियरहरू पनि पठाएर हामीलाई सपोर्ट गर्यो। अबका दिनमा सायद उहाँहरू पनि घट्न सक्छ र कामको अलिकति चाप पनि अब घट्दै गइरहेको छ। अब प्राविधिक भन्नाले म चाहिँ अब प्रमुख पुरातत्व अधिकृत भयो, त्यसपछि इन्जिनियर छ, त्यसपछि चाहिँ सब इन्जिनियर छ, अनि हाम्रो फोटोग्राफर छविकार छ, अनि त्यसपछि हामीसँग 2 जना गाइडहरू पनि छ। उहाँहरू पनि पुरातत्व सेवा समूहको हुनुहुन्छ। उहाँहरूले गाइड मात्रै नगरिकन हाम्रो यो कन्जर्भेसन नोटदेखि तयार पार्ने, फिल्ड भिजिट गरेर रिपोर्टिङ गर्ने कामहरू पनि उहाँहरूले गर्नुहुन्छ र अरू एउटा प्रशासन शाखा छ, अनि एउटा लेखाको हुनुहुन्छ, अनि एउटा अब तलेजुमा सरसफाइको लागि झाडु बडाहरू चाहिँ एउटा कार्यालय सहयोगको रूपमा काम गर्नेहरू हुनुहुन्छ। अब यो तपाईँले पुनर्निर्माणको कुरा जोडिहाल्नुभयो। विशेष त 72 सालको भूकम्प पछाडि धेरै सम्पदाहरू जीर्णोद्धार गर्नुपर्ने, पुनर्निर्माण गर्नुपर्ने भएर क्षतिग्रस्त भए र भक्तपुर जिल्लाको हकमा अलिकति जानकारी गराइदिनुहोस्। हाम्रो पछिल्लो सम्पदा पुनर्निर्माण र जीर्णोद्धारमा पुरातत्व अन्तर्गत या समग्र रूपमा के कति काम भए, सामान्य जानकारी गराइदिनुहोस्। यस्तो छ, अब हाम्रो भक्तपुरमा अब सम्पदाहरू पनि धेरै छन्, धेरै भए पनि एउटा हाम्रो पुरातत्व विभागले भूकम्प अगाडिदेखि के रूपमा हामीले चाहिँ जस वर्षेनी चाहिँ हरेक वर्षमा चाहिँ हामीले मर्मत सम्भारदेखि जीर्णोद्धारका कार्यहरू गर्दै आइरहेको थियो र त्यसमा पनि अझ भक्तपुर नगरपालिका यो सम्पदा संरक्षणमा अलि अग्रपङ्क्तिमै छ अरूको अनुपातमा हेर्ने हो भने अरू नगरपालिकाको। त्यही भएर उहाँहरूले पनि यो कन्जर्भेसनमा हामीलाई अब सहयोग नै पुर्याएको देखिन्छ। त्यो भएको भएर हाम्रो भक्तपुरमा चाहिँ अलिक कम क्षति भएको जस्तो महसुस भइरहेछ र अलिकति अब नगरपालिकाले एक्टिभ भएको कारणले चाहिँ अलि हामी अन्त नगरपालिका र अन्त जस्तो हेरचाह अड्डाको तुलनामा जे होस् विश्व सम्पदा क्षेत्रमा भन्दा भक्तपुरमा चाहिँ अलिकति जीर्णोद्धारको गति चाहिँ तीव्रमै अग्रपङ्क्तिमै छ। अब टेन्टेटिभ रूपमा भन्ने हो भने हामीले सालाखाली 29-30 वटा चाहिँ हामीले कन्जर्भेसनको काम अहिले 72 सालदेखि भएको रहेछ। त्यसमा चाहिँ अब 2-4 वटा सुरु हुनु नै बाँकी छ। अब 2-4 वटा अब सुरु हुने क्रममा छ भनेपछि हाम्रो त्यस्तै 21 वटा जति चाहिँ हामीले सम्पन्न गरिसकेको रहेछौँ। त्यस्तै अब भक्तपुर नगरपालिका त अझ मैले भनिहालेँ भर्खरै पनि अग्रपन्थीमा गएको कारणले उहाँहरूसँग डाटाको यसो जानकारी लिँदाखेरि उहाँले 115 वटा जति झन्डै चाहिँ उहाँहरूले चाहिँ यो जुन अब मर्मत सम्भार जीर्णोद्धार कार्य सम्पन्न गरिसक्नु भएको रहेछ। भन्दाखेरि अन्य तुलना गर्दाखेरि त हामी अग्रपन्थीमै छौँ, एकदम दाबीका साथ भन्न सक्छौँ। तर हामीले 72 सालमा भूकम्प पश्चात चाहिँ अब कति मन्दिर ढले, कति आंशिक क्षति भए, कति पूर्ण भए, होइन, कति चाहिँ अब हेयर क्र्याकहरू मात्रै एकदम नोमिनल क्षति पनि भएका छौँ। हामीले अब प्रायोरिटी बेसमा विश्व सम्पदादेखि नै सुरु गऱ्यौँ। अब नगरपालिकाले यता बच्चालाई गऱ्यो भने हामीले यता चाहिँ सिद्धिलक्ष्मीको गऱ्यौँ, तब सत्तल गऱ्यौँ, सिलु महादेव अन्तिम चरणमा छौँ। अब त्यही 2टा उरु सिंह एउटा पहिला पुरानो नगरपालिका भवन अगाडि रहेको त्यो पहिला 90 भन्दा अगाडि नै भत्किएको रहेछ। त्यो भत्किँदाखेरि नै त्यो सिंह चाहिँ त्यहाँ राखेको रहेछ र त्यसले पहिलाको मौलिक स्वरूप गुमाएर बसेको रहेछ हाम्रो फसिदेग भनेर। त्यही भएर फसिदेग भने त्यो सिलु महादेवबाट फसिदेग, तादेगबाट पनि एकदम बुच्चो भएर फसिदेग हुन पुगेको। अब हाम्रो पुरानो अब चित्र फोटोहरूको आधारमा त्यसरी नै बन्नुपर्छ, जस्तो रानीपोखरी काठमाडौँको बनिया जस्तो भन्ने हिसाबले भक्तपुर नगरपालिकाले पनि प्रस्ताव गरेर त्यसरी हुनुपर्छ भन्ने हामीले एभिडेन्सका अनुसार हामीले त्यो कार्य अगाडि
बढायौँ र अब अहिले 2टा सिंह चाहिँ आउनु बाँकी छ। त्यो 2टा सिंह आयो भने यो सिलुमहादेव पनि पुनर्निर्माण कार्य सम्पन्न हुन्छ। जस्तै तपाईँले यो कुरा जोड्दै गर्दाखेरि विशेष त यो शैली मल्लकालीन शैलीका कुराहरू अलिक बढी आए जस्तो छ। बिचमा राणा शासनकालमा यसलाई धेरै परिवर्तन गरेको, धेरै मन्दिरहरू, धेरै भवनहरू चाहिँ त्यसरी परिवर्तित भएको कुरा योसँगै जोड्दै गर्दाखेरि विशेष त अब दरबार क्षेत्रमै रहेको, भक्तपुर दरबार क्षेत्रमै रहेको 2-3वटा उदाहरणहरू हामी दिन सक्छौँ। जस्तै सिंहढोका दरबारको कुनै कुरा आएको छ, लाल बैठक, लाल दरबार भनेको छ। अनि यता यो तपाईँको कार्यालयसँगै रहेको अर्को गुठी भवन, त्यो भवनको देउतलेजुको कुरा पनि आएको छ। अलिकति यो बारेमा अलिकति प्रश्न गरिदिनुहोस् न। यो अझै पनि पुनर्निर्माण हुन सकेन, धेरै अगाडि नै प्रस्ताव आइसकेको कुरा, डिगु तलेजु गुठी भवनको कुरा पनि आइसकेको, तर अझैसम्म केही पनि हुन सकेन, त्यतिकै खाली ठाउँ छ। यो बारेमा अलिकति बताइदिनुहोस् न, के भएको? अब यो गुठी भवन त पहिल्यै पनि कुरा चर्चा परिचर्चा भइरहेको, सायद अब गुठीको स्वामित्व त सबै गुठीको पनि पहिल्यै हो होइन, किनभने गुठीको जग्गा नै छुट्याएर राखिदिएको हो। अब पछिल्लो समयमा एउटा अब नियम कानुन फितलो या के भनौँ होइन, जग्गा रेकर्ड गर्ने भएको कारणले चाहिँ यो सम्पदा संरक्षणमा अब उहाँहरूले अलिकति अब जस पार्टिसिपेट गर्न पाएकै कुरा छ। अब यो गुठी भवन देगुदलेजु भवनको अब गुठीले नै बनाउने, गुठी भवन नै बस्ने भन्ने हिसाबले चाहिँ नक्सा प्रस्ताव गर्नु भएको रहेछ। एउटा भवनको रूपमा उहाँहरूले प्रस्ताव गर्नुभयो गुठी भवन भनेर। भवन हुँदाखेरि भवनमा संरक्षित स्मारक क्षेत्रभित्र घर भवन बन्दा लागू हुने मापदण्ड चाहिँ त्यहाँ लगाइयो। उहाँहरूले यो देगुदलेजु भवनमा पहिला गुठी बसेको भवन देगुदलेजु मन्दिर या भवन भनेर जानुभएको भए त्यो सम्पदाको रूपमा धारण हुन्थ्यो। अनि सम्पदालाई त 35 फिट मापदण्ड लाग्ने अनि चेन्ज गर्ने त्यस्तो कुरा त हुँदैन थियो। उहाँले गुठी भवन भन्नासाथ कस्तो भयो भने एउटा मापदण्डको कुरा आयो। भवन भन्नासाथ त गुठीले यो स्पेसमा गुठी भवन बनाउँदैछ भनेपछि त्यहाँ 35 को कुरा आयो। 35 गर्दाखेरि पहिलाको हामीसँग भएको जुन फोटोग्राफको आधारले चाहिँ त्यो त एकदमै एक तल्ला नै चाहिँ कम हुने देखियो। अब मापदण्ड त न्यातपोललाई त लाग्दैन, त्यो त स्मारक हो होइन। यो पनि स्मारकको रूपमा प्रस्तुत हुनु भएको भए सायद पहिला यी नक्सा पास हुन्थ्यो। उहाँहरूले कन्भिन्स गर्नु सक्नु भयो भएन, के भयो थाहा भएन। अनि मै यहाँ आइसकेपछि यस्तो यस्तो भयो भन्ने कुरा भयो। त्यसपछि म पुरातत्व विभागमा आफै गएर यो भवन यस्तो हो, यसरी हो, यसरी चाहिँ लानुपर्छ यसलाई भनेपछि हामीले नगरपालिका अनि गुठीकै हामी सम्बन्धित निकायहरू बसेर निर्णय गरेर त्यही अनुसार फाइल हामीले फेरि फरवार्ड गरेर अब पास भएर गुठीमा फर्किसकेको अवस्था छ। सायद अब गुठीले अब बनाउँछ होला यथाशीघ्र। अहिले चाहिँ त्यो रोकावट केही समस्या छैन, त्यो पूर्ण रूपमा त्यो सहमति भएर गइसकेको अवस्था छ। भनेपछि अहिले त्यो चाहिँ गुठी संस्थानले नै बनाउने भन्नेको तयारीमा छ। अत्यन्त राम्रो। अब योसँगै जोड्दै गर्दाखेरि विशेष त धेरैले दरबार स्क्वायरमा दरबार क्षेत्रमा आउँदाखेरि अहिले जुन राष्ट्रिय कला सङ्ग्रहालय रहेको ठाउँ भनेर हामीले अफेयरमा पनि कुराकानी गऱ्यौँ, त्यो एउटा दरबारको रूपमा रह्यो। मल्लकालीन दरबारकै फोटोग्राफी पनि रहेको छ भन्ने कुरा पनि भयो। तर पुरातत्वले 100 वर्ष अगाडि जे छ त्यसलाई त्यसरी नै लानुपर्छ भन्ने कुनै कुरा आयो। अलिकति अलमलको कुरा पनि देखिएकोले यो नभएको भन्ने सुनियो। के हो वास्तविकता? अब हुन त हो 100 वर्ष भइसक्यो, हामीले देखेकै 100 वर्ष भइसक्यो। अब त्यो 100 वर्षपछि त्यो पनि पुरातात्विक हुन्छ। अब नदेखेको पहिलाको फोटोको आधारमा गर्ने कि हामीसँग अब जीवित भएको आधारमा गर्ने भन्ने कुरा आयो। एउटा आर्किटेक्चरमा एउटा डेभलपमेन्ट पनि हुन्छ, सधैँ एकरूपता हुँदैन। जस्तै लिच्छिबीबाट मल्ल आउँदा, मल्लबाट होइन राणा हुँदै शाह आउँदाखेरि त के रूप डेभलप भयो। अब त्यही रूपमा चाहिँ हाम्रो आर्किटेक्चर डेभलपमेन्टको रूपमा राख्ने कि 100 वर्ष भइसक्यो भन्ने कुरा आयो। होइन पहिला यो यस्तो फोटोहरू छ त्यो गर्ने भने फोटोले त अगाडिको मात्रै हाम्रो फेसाद मात्रै बन्छ, भित्र कस्तो थियो त, भित्र भर्याङ कहाँ राख्ने, कोठा कहाँ बार्ने, त्यो त केही नमिल्ने भयो। एउटा त एक लेयर टाँस्ने जस्तो मात्रै हुने भयो। अनि यो कारणले अनि सबै चाहिँ अब त्यहाँको स्थानीयहरूमा त त्यो सेतो बिल्डिङ नै आँखामा छाप परिसकेको छ। त्यो हुँदाखेरि कतै चाहिँ होइन अप्ठ्यारो हुने हो कि भोलिका दिनमा जस्तै लुम्बिनीमा पहिला त्यो सेतो हुँदाखेरि पछि अर्को बनाइयो रातो कलरको त्यो बनाइदिँदा सबैले चाहिँ प्राचीन रूपमै बनाउनु पर्थ्यो भन्ने कुरा भयो नि।
त्यसरी नै अब जनताको त त्यहाँ एट्याचमेन्ट त भइसक्यो, त्यो भएको भएर चाहिँ अलिक कन्फ्युज भएको हो। त्यही भएर हेरिटेज इम्प्याक्ट एसेसमेन्ट चाहिँ गरेर मात्रै गर्नुपर्छ। किन भन्दाखेरि यो ओल्ड हेरिटेज लिस्टमा लिस्टेड हुँदाखेरि हामीले यो भवनदेखि यो छ भनेर सबै चाहिँ हामीले चाहिँ लिस्टेड गरेर पठाएको भएर यसलाई चेन्ज गर्न युनेस्कोबाट पनि हामीले सहमति लिनुपर्ने हुन्छ, उहाँसँग पनि सहमति लिनुपर्ने। अनि उहाँहरूले चाहिँ भनेअनुसार चाहिँ एउटा एचआई गर्नुपर्छ, त्यो एचआईको रिपोर्ट कस्तो आउँछ त्यसपछि मात्रै हुन्छ भन्ने कुरामा त्यही चाहिँ अडेर बसेको छ। श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपस भक्तपुर आवाजको आजको बसाइमा हामीले स्मारक संरक्षण तथा दरबार हेरचाह अड्डा भक्तपुरले सम्पदा संरक्षणमा गरिरहेका विविध गतिविधिका सम्बन्धमा विशेष चर्चा गर्दैछौँ र आज हामीसँग हुनुहुन्छ स्मारक संरक्षण तथा दरबार हेरचाह अड्डा भक्तपुरका प्रमुख अरुणा कर्मीज्यू। र विशेष त अब यो हामीले भक्तपुरमा पाइलै पछि विभिन्न किसिमका सम्पदाहरूलाई प्रत्यक्ष रूपमा अनुभव गर्न सक्ने ठाउँमा छौँ हामी। त्यो हिसाबले स्मारक संरक्षणका कुरा, दरबार हेरचाह कुरा, सम्पदा संरक्षणका कुराहरू एकदमै हरेक समय त्यो संरक्षण गरिराख्नुपर्ने, हेरचाह गरिराख्नुपर्ने एउटा त्यो वास्तविकता त छँदैछ। र त्यो बिचमा अब अघि तपाईँले भने जस्तो अब हाम्रो काम या दरबार हेरचाह अड्डाको काम अनुसार हामीले जस्तै कुनै समस्या भइहालेमा त्यसलाई कसरी एक्सन गर्छौँ। जस्तै तपाईँले भने झिङ्गटी छाना भत्किन सक्छ, पानी चुइन सक्छ, सम्पदा नासिन सक्छ, त्यो बेला हामीले गर्ने काम के हो? यस्तो छ, त्यो बेलामा चाहिँ हामी अब मेन त सुरुमा हामीले अब साइट निरीक्षण गर्छौँ के भएको छ, कति लागत लाग्छ। एकदम थोरै लागत लाग्छ भने हामी पुरातत्व विभागमा इमर्जेन्सी फन्ड हुन्छ त्यहीँबाट पनि हामी गर्छौँ। होइन धेरै लागत लाग्ने हो, अब पुरा छाना नै खोलेर बनाउनु पर्छ भने आगामी वर्षको लागि हामी बजेट चाहिँ को लागि एलोट गर्न हामी चाहिँ प्रतिवेदन सहित कन्जर्भेसन नोट सहित हामी पठाउँछौँ प्रस्तावको लागि। अब तपाईँले भनेपछि यो इमर्जेन्सी कुराहरू पनि हुन सक्छन्, जस्तै त्यो काम भइराख्दाखेरि गर्नुपर्ने काम आफैले यो कार्यालयबाटै तपाईँकै नेतृत्वमा काम गर्ने सक्ने अवस्था अहिले छ कि छैन? यस्तो छ, मसँग अब इमर्जेन्सी फन्ड त छैन, विभागमा के पर्सेन्ट छ, अनि त्यही अनुरोध गर्ने हो। प्रायः त हामीले अब हेरेर नि अब गरिरहेको हुन्छ। त्यस्तै अब सानो तिनो अब मेरो कार्यालयले होइन को लागि यो इमर्जेन्सी बजेट भनेर यो गर्न त ठ्याक्कै हुँदैन, किनभने वर्षभरिको लागि होइन अब हाम्रो चालु र पुँजीको के छुटेको छ त्यसैबाट गर्नुपर्ने हुन्छ। तर हामी विभागकै मुख ताकेर बस्नुपर्ने अवस्था चाहिँ छ। भनेपछि अलिकति जुन रूपमा काम या नाम जसरी राखिएको छ स्मारक संरक्षण, अब यो तपाईँले भन्नुभएको यो त जहाँ दरबार क्षेत्र छ, जहाँनिर सम्पदाको भरिपूर्ण छ त्यही नै राखिएको छ भन्ने पछाडि यहाँ त समस्या त जुनै बेला पनि आउन सक्ने सम्भावना त छ। त्यो हिसाबले बजेट चाहिँ समस्या छ भन्ने कुरा देखियो। यस्तो बजेट अब समस्या नभए जे होस् हाम्रो कार्यालयलाई भएको भए अलि छिटो अझ छरितो किसिमले हुन सक्छ, खर्च गर्न सक्छौँ भन्ने कुरा हो। तर यो अलि अब विभाग गएर विभागबाट पास गरेर आउँदा अलि लेङ्दी प्रक्रिया हुन्छ, त्यति बेलासम्ममा अलिकति अझ बढी क्षति हुन्छ कि भन्ने मात्रै हो, नहुने चाहिँ होइन। तर मेरो कार्यालय नै अब त्यहाँ स्थापना भइसकेको भएर मसँग पनि केही खर्च अब गर्ने केही इमर्जेन्सी फन्ड भयो भने भन्नासाथ तत्काल चाहिँ हामी सानोतिनो मर्मत गर्ने त्यो चाहिँ गर्न सक्छौँ। जस्तै मैले सुरुमै भने जस्तै स्मारक संरक्षण दरबार हेरचाह प्रत्यक्ष रूपमा आम जनताको नजरमा नपर्ने कार्यालय पनि देखियो। र तपाईँले भन्छ अब जो स्मारक क्षेत्रमा परेका घरहरू छन् या भवनहरू बनाउने क्रममा मात्र त्यहाँनिर जाने एउटा कामको सिलसिला मात्र पस्ने भए। र आम जनताले यो विषयमा जस्तै बाटोमा हिँड्दै गर्दाखेरि देखिएका त्यस्ता स्मारकहरूलाई या त्यस्ता सम्पदाहरूलाई संरक्षण गर्न र हामीले यो बाहेक अरू जस्तै अवेरनेस भनौँ न, जनतालाई अलिकति अवेरनेस गराउने खालका त्यस्तो कार्यक्रमहरू चाहिँ कतिको गर्न सक्ने सम्भावना छ? यस्तो छ, पहिला विगत वर्षहरूमा हामीले भक्तपुरमा पनि गरेका थियौँ विश्व सम्पदा अब चाङ्गु नारायण होइन विभिन्न विश्व सम्पदा क्षेत्र र भक्तपुरमा पनि अस्ति पनि भर्खरै यो डिजास्टर म्यानेजमेन्ट भनेर कुनै एउटा युनेस्कोबाट गरेको थियो। हामीले चाहिँ भक्तपुरै यही नगरभित्रै राख्ने भनेर हामीले यहाँ गरेको थियौँ। अनि पुरातत्व विभागले पनि यो अवेरनेस कार्यक्रम चाहिँ विगत वर्षमा धेरै बढेको छ। र अहिलेको प्रतिफल तपाईँ हेर्नुहोस् न, अहिले चाहिँ अलिकति पहिलाको कम्पेरिटिभली अहिले चाहिँ अलिकति यो सम्पदा संरक्षणमा अवेर नै भएका छन् जस्तो लाग्छ। जस्तै यो बिचमा अब अलिकति मैले थोरै यसमा अलिकति हामी बाटोमा हिँड्दै गर्दाखेरि देखेका दृश्यहरूले यहाँ सार्वजनिक सम्पदा मात्र होइन व्यक्तिगत सम्पदा पनि हामीसँग धेरै नै छन्, जहाँ स्मारक नै संरक्षणै गर्नुपर्ने, चाहे त्यो व्यक्तिगत भए पनि त्यो त धेरै अगाडिको 100 वर्ष अगाडिका कला सम्पदाहरू पनि छन्। अब त्यस्तो विषयमा चाहिँ
कसरी हेर्छ पुरातत्वले र त्यसलाई कसरी समूने गर्छ? यस्तो छ, सम्पदा भनेको कहिले पनि व्यक्तिको हुँदैन, जिम्मेवारी मात्रै व्यक्तिको हुन्छ, समुदायको हुन्छ है। अब यहाँ त कस्तो अर्कै अर्थ लाएर यो निजी हो, यो निजी गुठी हो भने, जब गुठी भन्दा साथ सबैको स्वामित्व भएको, उहाँहरूको एउटा कास्टको होला, एउटा समुदायको होला, त्यो हो। तर त्यो एक्लो निजी भन्न चाहिँ पाइँदैन। निजी भनेको म एक्लैको मात्रै निजी हुन्छ क्या, मसँग अरू जोड्न साथै एकभन्दा दुईभन्दा बढी हुन साथै त्यो समूहको हुन्छ क्या, सार्वजनिकै हो। उहाँहरूले अब निजी उहाँहरू समुदाय मिलेर एउटा अब बेचबिखन के गर्यो, त्यो मिसयुज गरेको चाहिँ त्यो देखिएछ धेरै ठाउँमा। तर एउटा पार्टी बनाइदिइसकेपछि त्यसको लागि आयस्ता पनि छुटाएको हुन्छ, तर त्यो पार्टी त्यो समुदायले प्रत्यक्ष हेर्ने, त्यसको मर्मत सम्मार गर्ने भनेर गुटी चुट्याएको हुन्छ। तर अहिले चाहिँ यो हाम्रो निजी हो, हाम्रो यो निजी गर्न पाउनुपर्छ भन्ने हो, यो गलत हो। किनभने हाम्रो बुझाइमै गलत भयो। यो सम्पदा भनेको कहिले पनि निजी व्यक्तिको हुँदैन, यो समुदायको सार्वजनिक नै हुन्छ। कसैको घरमा एउटा पार्टी छ, पार्टी भनेर राखिसकेपछि नामै त पार्टी, हाम्रो घरमा एउटा वाङ्ग गरेर ढोका खोलेर राख्यो भने कस्तो पार्टी जस्तो त्यो घर छोडेको सतल जस्तो राखिराख्यो भन्छ भने त्यो त सबै आएर युज गर्न पाउने ठाउँ त्यो निजी कहिले पनि हुँदैन। त्यही भएर यो जुन अब मठहरूदेखि लिएर होइन, गुठीका भवनहरूदेखि लिएर मन्दिरहरूदेखि लिएर जे होस्, मैले अब चाहेँ मन्दिर बनाउन चाहेँ, पहिला भने मन्दिर बन्यो। मन्दिर त म एक्ला व्यक्ति घरभित्र राखेको त होइन, मेरो नाउँको मात्रै त होइन भनेपछि मेरो समुदायले या मेरो ग्रुपले त्यो बनाएर त्यसको लागि आयस्ता त्यतिकै पनि बनाउनु पाउँदैन। आज बनायो भोलि बिग्रियो भने कसले गर्छ भनेर त्यसको लागि आयस्ता पनि राखेर सस्टेन हुने गरी चाहिँ जग्गा छुटाइदिएको हुन्छ। अनि त्यही जग्गाबाट उहाँहरूले अब खेती गरेकोबाट अब बालीबाट त्यसलाई रेनोभेसन गर्ने, मर्मत सम्मार, जीर्णोद्धार कार्य गर्ने। अहिले कस्तो भयो भने जग्गाको भाउ बढी भएपछि मान्छेलाई अलिकति लोभ लालच लाग्यो, अनि त्यो जग्गा मिलेर हाम्रो समुदायको भनेर बेच्ने गुठीको जग्गा, अनि नोमिनल चाहिँ पैसा बाँडफाँड गरेर जिम्मेवारी चाहिँ बाँडफाँड गरिदिने। अनि भोलि चाहिँ त्यो पैसा सिद्धेपछि त कसैले वास्ता नगर्ने। मैले यस्तो धेरै देखेको छु होइन। गुठी भन्दाखेरि जसको पनि हुन्छ, तपाईँको आफ्नो कास्टको हुन्छ, मेरो आफ्नो कास्टको हुन्छ, एउटा त्यहाँ त्यो टोलको हुन्छ होइन, जो समुदाय हुन्छ। अनि उहाँहरूले त्यो गरेको अनि पछि चाहिँ त्यो ब्याङ्कमा राखेर या पैसा मासिसकेपछि त आउँदैन, मैले गर्न सकिनँ भनेर छोडिदिने, अनि उसले छोडिदिने, छौन्जेल सबै मेरो, अनि छैनन् भन्छ नि, छन् गेरी सबै मेरै, छैनन् गेरी सबै तेरी भनेर त्यसरी जिम्मेवारी त्यसरी छरेको छ। निजी मेरो निजी चाहिँ हुँदै हुँदैन। सम्पदा भनेको जुन मन्दिर भनेको के घरभित्रै राखेर आफ्नो एउटा प्रपर्टीमा एउटा कितामा हुनु पर्यो, बाहिर आइसकेपछि त्यो सार्वजनिक नै हुन्छ। त्यसमा चाहिँ आम रूपमा जनताले नै जिम्मेवारी लिनुपर्छ भन्ने कुरा भयो। जस्तै यो बिचमा अब लगभग हामी कार्यक्रमको अन्तमै आइसक्यौँ। पुरातत्व विभागले जुन सम्पदा संरक्षण, स्मारक संरक्षण, दरबार हेरचाहको कुरा गरिरहँदाखेरि अहिलेसम्म गरेका सम्पदाहरू त हामीले देखेका सम्पदाहरू मात्र संरक्षण गरेको हो कि भन्ने पनि आभास भयो। तर हामी त अमूर्त सम्पदा, जो नदेखिने सम्पदामा पनि हामी अत्यन्त धनी छौँ। यो विषयमा पुरातत्वले कसरी काम गर्छ? यस्तो छ, यो अब एउटा मूर्त र अमूर्त सम्पदा भनेको त हाम्रो एउटा धरोहर नै हो होइन, हाम्रो गौरव नै हो। अनि यो अमूर्त सम्पदा चाहिँ मूर्त सम्पदालाई मूर्त बनाउँछ, जीवन्त बनाउँछ। जब मूर्त सम्पदा छ त्यसमा अमूर्त सम्पदाको केही क्रियाकलाप हुँदैन भने त्यो एउटा डेथ मोनुमेन्ट, मृत्यु स्वरूप हुन्छ। त्यही भएर मूर्त र अमूर्त सम्पदालाई संरक्षण चाहिँ सँगसँगै प्यारलली लग्नुपर्ने देखिन्छ। अब हाम्रो अन्डाले भन्दा पनि संस्कृति मन्त्रालयको संस्कृति महाशाखाले यो अमूर्त सम्पदा सम्बन्धी धेरै सूचीकरण पनि गरिसकेको छ र अवेरनेस प्रोग्रामहरू चाहिँ ठाउँ ठाउँमा गरेको छ। एउटा एकताका चाहिँ भक्तपुरमा पनि गरेको थियो, कसरी सूचीकरण गर्ने, कसरी बचाएर राख्ने, कसरी संरक्षण गर्ने भन्ने कुरामा अहिले चाहिँ त्यस्तै 25वटा जिल्लामा जस्तो गरिसकेको छ। भनेपछि यो हिसाबले मन्त्रालयको तर्फबाट पुरातत्वले मूर्त सम्पदाको गर्ने भयो, अमूर्त सम्पदाको संस्कृति मन्त्रालयको संस्कृति महाशाखाले गर्ने गरेको छ। पक्कै पनि भक्तपुर नगरपालिका एक किसिमले सम्पदा संरक्षणमा अगाडि बढिरहँदाखेरि स्थानीय नगरपालिकाको हिसाबले, स्थानीय
स्थानीय सरकारको हिसाबले पनि स्मारक संरक्षण र सम्पदा संरक्षणमा गरिरहेको भूमिकाको विषयमा पनि सामान्य हामी चर्चा गऱ्यौँ र भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपस भक्तपुर आवाजको आजको बसाइमा विशेष त हामीले भक्तपुर दरबार क्षेत्रमा आफ्नो कार्यालय रहेर भक्तपुर जिल्लाकै स्मारक संरक्षण र दरबार हेरचाहलाई आफ्नो प्रमुख दायित्वको रूपमा काम गर्दै आएको संस्थाका प्रमुख अरुणा नकर्मीज्यूसँग हामीले कुराकानी गऱ्यौँ र आजको बसाइको अन्तमा कार्यक्रम सुनिरहनु हुने सम्पूर्ण श्रोता भक्तपुरका जनतामा तपाईँ यो प्रमुखको हिसाबले के भन्न चाहनुहुन्छ? यस्तो छ, अब पुरातत्व विभागले अघि भने जस्तै काम चाहिँ भइरहेको छ, तर जति हाम्रो सम्पदा छ नि जति द्रुत गतिमा जानुपर्ने थियो त्यो अब गति लिन चाहिँ अब अलिक ढिलाइ नै भएको छ। तर पहिलाको अनुपातमा चाहिँ अलिकति गति चाहिँ बढेकै देख्छु। अब हामीले चाहिँ अहिले भन्नु पर्दाखेरि के छ भने अघि भर्खरै तपाईँले क्वेसन गर्नु पो मूर्त सम्पदा त संरक्षण गर्यो, योसँग जोडेर आउने अमूर्तलाई पनि जोड्दै लानुपर्ने हुन्छ। अब मूर्त या अमूर्त सम्पदालाई जुन जगेर्ना गर्न राखिएको यो गुठीका जग्गाहरू अब मासिँदै गयो, प्लटिङ हुँदै गयो, बेचबिखन भयो भनेपछि भोलिका दिनमा हामीलाई यही नै चुनौती जस्तो लाग्छ। किनभने पैसै मात्र भएर सम्पदा संरक्षण हुन्छ जस्तो मलाई लाग्दैन। किनभने यसमा प्रयोग हुने जस्तै परम्परागत सामग्री बनाउनलाई हामीलाई के चाहिन्छ त? सर्वप्रथम त माटै चाहिन्छ, माटोले बनेको छ। माटो भन्दाखेरि अब माटो पनि कति प्रकारको छ, कहाँबाट ल्याउने भन्ने छ। अब ती जग्गाहरू कहाँ खोज्ने? माटोले त भनौँला, माटोले त बनाउला भनौँला, तर माटो कहाँबाट ल्याउने? यो क्राइसिस भइसकेको छ। त्यस्तै अमूर्त सम्पदाको कुरामा हाम्रो जुन सार्वजनिक वनहरू अतिक्रमण भएको अवस्था छ होइन, अब जङ्गलबाट ल्याउनु पर्ने तपाईँको काठहरू अब सर्वसुलभ रूपमा पाइने अवस्था छैन। त्यो कारणले गर्दाखेरि चाहिँ सम्पदा संरक्षणमा भावी दिनमा चाहिँ सङ्कट आउने अवस्था चाहिँ देख्छौँ। किन भन्दाखेरि हामीले चाहिँ जुन चाहिँ कुनै पनि अब मूर्त या अमूर्त सम्पदालाई जमिन राख्दाखेरि जग्गा छुटाउँदाखेरि त्यो जग्गा त्यत्रो चाहिँदैन थियो। एउटा जब कमलको फुल चढाउनलाई, एउटा के गर्नलाई पनि, एउटा पूजा गर्नलाई हामी रोपनी त्यो जग्गा कहाँ राखेको छ भन्दा तराईको हरिया फाँट र भ्यालीभित्र राखेको छ। हेर्नुहोस्, कान्लो चाहिँ कोही राखेको छ भन्दाखेरि यो हाम्रा पूर्वजहरू एकदमै एउटा दूरदर्शी। किनभने यो उब्जनीयोग्य भूमि तिमीहरूले नबिगार है भनेर 3 साँचा बनाएर चाहिँ 3 तल्सी मोही बनाएर अनि त्योबाट चलाउने पूजा पर्व चलाउने गरी त्यसरी राखिदिएको छ। अब हामीसँग तपाईँ भन्नु माटो लिन त्यहीबाट हामी पायौँ। हाम्रो सम्पदा मैले भने नि संस्कृति एउटा चाहिँ प्रकृतिसँग जोडेको छ, एउटा कृषिसँग जोडेको छ। अमूर्त सम्पदा तपाईँले भन्ने हो भने एउटा कृषि क्यालेन्डर अनुसार चलेको छ। हाम्रो कृषि हुने भने हाम्रो हामीले धान रोप्ने टाइममा, गहुँ रोप्ने कुनै पनि चाडपर्वै हुँदैन। जब लेजर टाइम हुन्छ नि त्यति बेला हाम्रो हुन्छ भने अब त्योसँग तपाईँले हेर्नुहोस् कुन प्रकारको फुल चढाउनेदेखि लिएर तपाईँको अब फुलले पनि खानेदेखि लिएर सबै त त्यो कृषिसँग सम्बन्ध छ भनेपछि त्यो जग्गा नै आएर जोडिन्छ। त्यही भएर हामीले संस्कृतिको सँगसँगै प्रकृतिलाई पनि बचाउनु पर्यो। जस्तै खोलामै हुने, कति खोलाबाट सेलाउने, खोलामाबाट पानी ल्याउने होइन भनेपछि त खोला अतिक्रमण भयो, वन जङ्गल नास्यो, अतिक्रमण भयो भनेपछि भोलिका दिनमा त त्यो त गाह्रो हुन्छ। अब कृषि योग्य भूमि त गयो, अब त्यहाँ चढाउनु पर्नेहरू के चढाउनु पर्ने हुन्छ, त्यहीँबाट उब्जनी हुन्छ भने भोलि त त्यो हामीलाई चाहिने फुलहरू पनि नआइसक्यो। कमल फुल कहाँबाट ल्याउने? पोखरी नै मासिसक्यो, पोखरी नै सुकिसक्यो भनेपछि त इन्टेन्जिबल हेरिटेज बचाउनलाई त त्यो पनि एउटा पाटो हुन्छ। त्यही भएर हामीले बचाउने भनेको संस्कृति मात्रै होइन, प्रकृति र कृषि बचाउनु पर्छ। अनि मात्रै हाम्रो यो मूर्त अमूर्त सम्पदालाई जीवन्त राख्न सक्छौँ। हस् त, यो अत्यन्त राम्रो कुराकानी भयो आजको बसाइमा स्मारक संरक्षण र दरबार हेरचाह अड्डाका प्रमुख अरुणा नकर्मीज्यूसँग। र आज तपाईँले व्यस्तताका बावजुद पनि भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपसको लागि यो विशेष समय दिनुभयो र सम्पदा संरक्षणको विषयमा अहिले समसामयिक कुरा राख्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यसरी यहाँलाई पनि स्टुडियोसम्म बोलाएर मेरो आफ्नो कुरा केही कुराहरू राख्न पाएकोमा म पनि आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। धन्यवाद। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले हामी कहाँ कोभिड-19 रोगको नयाँ भेरिएन्ट तीव्र रूपमा फैलिरहेको छ। अस्पतालमा भर्ना हुने संक्रमितको संख्या पनि बढ्दो क्रममा छ, अर्थात् यो रोग समुदायमा तीव्र रूपमा फैलिरहेको छ। अत यो महामारी रोगबाट
आफू बच्न, आफ्नो परिवार बचाउन र हाम्रो समाजलाई बचाउन बिना काम कोही पनि घर बाहिर ननिस्कनु हुन र कुनै कारणवश निस्कनै परेमा आवश्यक स्वास्थ्य मापदण्ड पालना गरेर मात्र निस्कनु हुन सम्पूर्ण नगरवासी दाजुभाइ तथा दिदी बहिनीहरूमा भक्तपुर नगरपालिका हार्दिक अनुरोध गर्दछ। साथै यो समयमा बेला बेलामा साबुन पानीले मिची मिची हात धुने बानी बसालौं। समय समयमा सेनिटाइजर प्रयोग गरौं। नाक, मुख र चिउँदो छोप्ने गरी मास्क प्रयोग गरौं। हुलमुल र भिडभाड हुने कुनै पनि क्रियाकलाप नगरौं र हात छुवाउँदा नाक मुख छोप्ने गरौं। यदि तपाईमा निम्न लक्षणहरू देखिएमा तपाई पनि कोरोना संक्रमित भएको हुन सक्छ। धेरै थकाइ लागेको महसुस हुने, नाकबाट पानी आउने, हल्का शरीर तातिएको महसुस हुने, नाक बन्द हुने, रिङ्गटा लागेको महसुस हुने, एक्कासी जाडो हुने र राति पसिना आउने, खोकी लाग्ने र आँखा दुख्ने। साथै यदि यो समयमा तपाई अनि तपाईको परिवारमा कोरोना रोगका बिरामी भएमा यो रोग बारे केही परामर्श लिनु परेमा भक्तपुर नगरपालिकाद्वारा सञ्चालित खोप अस्पताल कोभिड युनिटमा खतिनु भएका डाक्टरहरूसँग परामर्श लिनु हुन पनि अनुरोध गरिन्छ। उहाँहरूको सम्पर्क नम्बर रहेको छ डाक्टर अमर प्रजापति 98 साथी 071 104, 98 साथी 071 104, डाक्टर विभेद न्यौपाने 98 साथी 96 80 16, 98 साथी 96 80 16। पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। भक्तपुर नगरपालिकाको प्रस्तुति। खोप साथ, भक्तपुर आवाज। कार्यक्रममा पुनः स्वागत। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोपसा भक्तपुर आवाज। साथमा छु म प्रस्तुता सन्ध्या हुँगो छु। सम्पदा संरक्षण र प्रवर्धनमा भक्तपुर नगरपालिका अन्य जिल्ला र स्थानीय तहहरूको तुलनामा अग्रस्थानमा रहँदै आएको छ। नगर क्षेत्रभित्रको सम्पदाहरूको मौलिक स्वरूपलाई कायम राख्ने अभिप्रायले भक्तपुर नगरपालिकाले सम्पदा पुनर्निर्माण र जीर्णोद्धार कार्यलाई विशेष प्राथमिकता दिँदै आएको छ। सम्पदा र कलाको सुसंस्कृत नगरका रूपमा स्थापित भक्तपुर नगरको सांस्कृतिक एवं ऐतिहासिक कलाकृतिको मौलिक शैलीलाई यथावत राख्न भक्तपुर नगरपालिकाले सम्पदा संरक्षणलाई विशेष जोड दिइरहेको छ। विक्रम सम्वत 2072 सालको महाभूकम्पबाट नगरका 120 वटा सम्पदाहरूमा क्षति पुगेको थियो, जसमध्ये हालसम्म भक्तपुर नगरपालिकाले 118 वटा सम्पदाहरूको जीर्णोद्धार र पुनर्निर्माण कार्य सफलतापूर्वक सम्पन्न गरिसकेको छ। भक्तपुर नगरको टौमदी गहिट स्थित लक्ष्मी नरसिंह मन्दिर 700 वर्ष पुरानो प्राचीन सम्पदा रहेको छ। जयस्थिति मल्लको पालामा निर्माणाधीन यस मन्दिर नेपालको एकमात्र शक्तिसहित शान्त स्वभावको लक्ष्मी नरसिंह मन्दिर हो। भूकम्पले क्षति पुगेको यस ऐतिहासिक लक्ष्मी नरसिंह मन्दिरलाई पुरानो मौलिक शैलीमा निर्माण गर्ने योजना अनुरूप यसको पुनर्निर्माण कार्य अघि बढिरहेको छ। एक तले जस्ताको छानाले छाएको यस मन्दिरलाई भक्तपुर नगरपालिकाले हाल 2 तले छानामा मौलिक स्वरूपमै पुनर्निर्माण गर्ने योजनागत नीति अघि सारिरहेको छ। यसै सन्दर्भमा भक्तपुर टौमडे गहेत स्थित लक्ष्मी नरसिंह मन्दिर पुनर्निर्माण प्रक्रिया, कार्य प्रगति, बजेट लगायतका विषयमा जानकारी समेटेर सहकर्मी श्री राम काशीस्वाले तयार पार्नु भएको रिपोर्ट कार्यक्रमको अबको प्रस्तुतिमा। भक्तपुर नगरपालिका वडा नम्बर 4 गैटीमा अवस्थित लक्ष्मी नरसिंह मन्दिरको पुनर्निर्माण कार्य गरिरहेको छ। गत मङ्सिर 27 गते नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान विजुक्षे रोहितबाट शिलान्यास भएको लक्ष्मी नरसिंह मन्दिर पुरानै मौलिक शैलीमा पुनर्निर्माण कार्य भइरहेको जानकारी दिएको छ। भक्तपुर नगरपालिकाले उपभोक्ता समिति मार्फत मौलिक सिप प्रविधि र जनताको सहयोगमा सम्पदा पुनर्निर्माण र जीर्णोद्धार कार्य सफलतापूर्वक सम्पन्न गर्दै आइरहेसँगै यो मन्दिर पनि उपभोक्ता समिति मार्फत विभिन्न चरणमा कार्य भइरहेको समितिका पूर्व अध्यक्ष रुचिराम बेले बताउँछन्। यो खास गरेर यो पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृतिको धरोहर भक्तपुर नगरपालिका वडा नम्बर 4 गैट स्थित लक्ष्मी नरसिंह मन्दिर पुरानै शैलीमा मौलिक शैलीमा पुनर्निर्माण कार्य अगाडि बढाउँदैछौँ। कुल लागत यसको 3,71,27,515 रुपियाँ 38 पैसाको लागत छ। भक्तपुरको लक्ष्मी नरसिंह मन्दिर नेपालको एकमात्र शक्तिसहित शान्त स्वभावको लक्ष्मी नरसिंह मन्दिर भएको संस्कृतिविदहरू बताउँछन्।
अहिले के कस्ता कामहरू सम्पन्न भइसकेका छन् र बाँकी कामहरू के रहेका छन् त उपभोक्ता समितिका अध्यक्ष शिवकुमार किजु यसो बताउँछन्। अहिलेसम्म मूल गेटका ढोकाहरू 4वटा चाहिँ ढोकाहरू सम्पन्न भयो। कानुसको काम चाहिँ करिब सम्पन्न भइसकेका छन्। अहिले कार्य भइरहेकोमा मूल ढोकाको जुचुथाङहरू बनाइरहेका छौँ। त्यस्तै भित्रपट्टिका ढोकाहरू पहिला स्टेटमा एउटा मात्र ढोका भए तापनि अनि हामीले त्यो फर्काउने उत्खनन गर्ने क्रममा चारै दिशामा पनि भित्र पनि 4वटा ढोका भएको कुरा चाहिँ त्यहाँ पुष्टि भइसकेपछि हामीले 4वटा ढोकाको काम पनि अहिले भइरहेको छ। अरू काम भनेको चाहिँ जगको काम हामीले चाहिँ करिब त्यो 10.5 फिट जति जग भर्काएँ। अब पुरा एक ढिक्काको रूपमा चाहिँ जग राखिरहेको रहेछ। एक ढिक्काको राखिराखे पनि पहिलाको पनि त्यो मेथड चाहिँ राम्रो मेथडले राखिरहेको हामीले अनुभव गरेका छौँ। किनभने अब सबै एक ढिक्का गरी इँटाको चाङ्गी लगाएर राखिरहेको भयो। त्यसमा चाहिँ कसी पाँचा भन्छ हामी नेवारी भाषाबाट, कसी पाँचाले चाहिँ राखिरहेको रहेछ। त्यसको अर्थ चाहिँ माथिले पानी परेको पानी रसिएर तल नजाओस् भनेर राखिरहेको रहेछ। अनि फेरि चाहिँ 12-13 सुल चाहिँ त्यो कसी पाँचा राखिसकेपछि 7 सुल जति चाहिँ माटोले राखिरहेको रहेछ। फेरि कसी पाँचा राखिरहेको रहेछ। अनि त्यो करिब 10.5 फिट खनिसकेपछि त्यहाँ तल चाहिँ ढुङ्गाको चाहिँ जग आएको रहेछ। ढुङ्गाको जग चाहिँ त्यहाँ मजबुत देखिएको हुँदा हामीले चाहिँ त्यो ढुङ्गाको जगलाई चाहिँ हामीले नचलाइकन एकदम राम्रो कन्डिसनमा भएको कुरा भनेर चाहिँ प्राविधिक टोलीबाट भएकोले हामीले चाहिँ त्यो नगरी त्योबाट चाहिँ जगको काम सम्पन्न गरेका छौँ। मन्दिर पुनर्निर्माणको क्रममा उत्खननमा विभिन्न प्रमाणहरू फेला परेको समेत बताएको छ। पुनर्निर्माणको लागि प्राविधिक समिति र निर्देशक समितिको समेत गठन भएको बताएको छ। हामीले पहिला लगन स्टेटमेन्टमा त्यो हामीले देख्दाखेरि मन्दिरमा चाहिँ भित्री भागमा चाहिँ एउटा मात्र ढोका थियो। हामीले एउटै ढोका राखेर चाहिँ नक्सा डिजाइन भइरहेको भयो। एउटै ढोका राखेर नक्सा डिजाइन भइरहेको अनि हामी उत्खनन गर्ने क्रममा चाहिँ भित्रको संरचना चाहिँ 4वटा ढोका भएको देखिएपछि त्यो अनुसार गर्नुपर्ने भयो। त्यसैको लागि अनि फेरि चाहिँ त्यो पहिलाको भनावशेष नै बाँकी नहुने गरी पछि चाहिँ त्यो सिमेन्टले बनाइसकेको मन्दिर भएर चाहिँ हामीले पुरै नयाँ भवन बनाए जस्तै बनाउनु पर्ने भएकोले हामीले चाहिँ अब नगरपालिकाले सुजन माको जुको इन्डियन कलेजका प्राचार्य सुजन माको जुको अध्यक्षतामा प्राविधिक समिति पनि गठन भइसकेको छन् भने अनि हामीलाई काम गर्नलाई बाधा अडचन आउँछ अथवा चाहिँ हामीलाई चाहिँ निरीक्षण गर्नुपर्ने हुन्छ भनेर चाहिँ प्रमुखज्यूको अध्यक्षतामा पनि निरीक्षक समिति पनि गठन भइरहेका छन्। उहाँहरूले पनि हामीले टाइममा हामीले सल्लाह सुझावहरू दिइराख्नु भएको छ। प्राविधिक समितिहरूको पनि विभिन्न समयमा मिटिङ भइरहेछ। मन्दिर पुनर्निर्माणका लागि स्वेच्छाले स्थानीय जनताबाट आर्थिक सहयोग चन्दा पनि प्राप्त भएको बताएको छ। हालसम्म करिब 5,25,000 आर्थिक सहयोग प्राप्त भइसकेको समितिका अध्यक्ष शिवराम किजु बताउँछन्। यसमा अन्य व्यक्तिले सहयोग गर्नु परेमा कसरी कुन माध्यमबाट सहयोग गर्न सक्छन् त? सुरुदेखि अहिलेसम्ममा करिब चाहिँ 5,25,000 जति चाहिँ हामीले चाहिँ आर्थिक सहयोग प्राप्त भइसकेका छन्। आर्थिक सहयोग गर्ने भक्तजनहरू जस्तै दाफा भजनका गुठियारहरू अनि व्यक्तिगतहरूले आर्थिक सहयोग गर्नको लागि लक्ष्मी नरसिंह मन्दिर पुनर्निर्माण उभरा समितिको नाममा सेन्टर फाइनान्स चमासी शाखाको खाता नम्बर 005-002758-000006 र 1 मा रकम जम्मा गर्न सक्नुहुन्छ। अथवा चाहिँ ब्याङ्कसम्म जम्मा गर्न नसक्ने अथवा चाहिँ सहज नहुने व्यक्तिहरूको लागि पनि सम्पर्क गर्न सक्ने गरी हामीले चाहिँ नामहरू चाहिँ सार्वजनिक गरेका छौँ। 4 नम्बर वडाका वडाध्यक्षज्यू कुमार चौहानज्यूको नाम पनि हामीले चाहिँ सूचना टाँसेका छौँ। उहाँको लागि सम्पर्क गर्न सकिन्छ, तर उहाँलाई फोनमा पनि सम्पर्क गर्न सकिन्छ। उहाँको फोन नम्बर हो 98,511,59,835। त्यस्तै भण्डपाका लेखा अधिकृत रामसुन्दर सुजखु 98,41,35,84,50। उपरा समितिको अध्यक्ष शिवराम किजुको 98,511,68,386। यस उपरा समितिका सल्लाहकार निशराम भेलेजुको 98,41,590,105। त्यस्तै सञ्चालक समितिका सदस्य नवकिशोर राज भण्डारीजीको 98,510,21,315 मा सम्पर्क गरी आर्थिक तथा दिगसी सहयोग गर्न सकिन्छ भन्ने कुरा हामीले पनि जानकारी गर्न चाहन्छौँ। विक्रमसम्म 2072 सालको भूकम्पबाट क्षति पुगेको 120 वटा सम्पदाहरूमध्ये भक्तपुर नगरपालिकाले 118 वटा जीर्णोद्धार र पुनर्निर्माण सम्पन्न गरिसकेको र केही पुनर्निर्माणको क्रममा रहेको छ। पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति नारालाई सार्थक बनाउने अभियानमा भक्तपुर नगरपालिकाले गरेको सम्पदा संरक्षण कार्य नयाँ पुस्ताको निम्ति ठूलो उपलब्धिका रूपमा रहने बताइएको छ। खपसको लागि श्रीराम काशीछाको रिपोर्ट।
कुनै पनि सम्पदा पुनर्निर्माण र जीर्णोद्धार कार्यमा स्थानीय जनताको श्रम, सिप र सहयोगको प्रयोग भएमा उक्त कार्यमा अपनत्व कायम हुने र सम्पदा संरक्षण र प्रवर्धनमा थप टेवा पुग्ने कुरालाई ध्यानमा राखी भक्तपुर नगरपालिकाले उपभोक्ता समिति मार्फत पुनर्निर्माण र जीर्णोद्धार कार्य सफलतापूर्वक सम्पन्न गर्दै आइरहेको छ। ठेकापट्टामा भन्दा उपभोक्ता मार्फत गरिने कामहरू विश्वासिलो, पारदर्शी र गुणस्तरीय रहने कुरालाई मनन गर्दै भक्तपुर नगरपालिकाले नगर क्षेत्रभित्रका हरेक पुनर्निर्माण एवं जीर्णोद्धार कार्य उपभोक्ता समिति मार्फत अघि सार्दै आएको छ। टौमडी स्थित लक्ष्मी नरसिंह मन्दिर पुनर्निर्माण कार्यमा विभिन्न सङ्घ संस्था, गुठी, टिम, क्लब तथा जनताहरूबाट आर्थिक एवं भौतिक सहयोग प्राप्त हुँदै आएको छ। उक्त मन्दिरको पुनर्निर्माण कार्य उपभोक्ता समिति मार्फत अघि बढिरहेको छ। यसै सन्दर्भमा लक्ष्मी नरसिंह मन्दिर पुनर्निर्माणमा कार्यरत केही व्यक्तिहरूको अनुभव र प्रतिक्रिया सुनौ आजको जनताको आवाजमा। म जगतराम घिसुतु, अहिले म वडा नम्बर 5 मा बस्छु। म विगत 30 वर्षदेखि चाहिँ म यो डकर्मी काममा लागिरहेको छु र म यस नरसिंह मन्दिरमा म डकर्मी नाइके काम गरिरहेको छु। काममा मैले अब यो जग भट्काउनेदेखि हामीले अहिले जगसम्म चाहिँ हामी उठाउने भइरहेको छु। पहिलो सुरुमा हामीले 10 फिट 6 इन्चसम्म हामीले भट्काएर हाम्रो जुन तल ढुङ्गासम्म चाहिँ हामीले भट्काएर हामीले निकालिए र ढुङ्गासहित मिलाएर हामीले ढुङ्गालाई लेभल मिलाई हामीले वर्ज्यको हामीले अब भन्न त हाम्रो यो वर्ज्यलाई पिसिसी भन्न नमिल्ला, हामीले अब त्यसलाई भन्न नजानेको हो कि त्यसै बेला हामीले चाहिँ वर्ज्य पिसिसी भनेर हामीले 3 इन्चीदेखि लेभल अनुसार हामीले 4 इन्चसम्म चाहिँ हामी पिसिसी गरी त्यहाँबाट हामीले गाह्रो सुरु गरी हामीले चाहिँ करिब 3 फिट माथिसम्म चाहिँ हामी पुरै वाल लगाइसकेपछि हामीले त्यहाँ फेरि काठको चौकाली ठाम 8वटा उठाई हामीले अहिलेसम्म हामीले जगको पुरा गाह्रो लाउन सक्न लागेको छ। हामीले अहिले हालसम्म हामीले 35 वाल इँटा लगाई हामीले अहिले काम सुचारू गरिरहेको छु। यो काम भनेको अब हामीले अब 30 वर्षै हुन लागिसक्यो हामीले यो काम, यो पुरानो लामो काम र हाम्रो यो पुरातात्विक काम चाहिँ हामीले नियन्त्रण गरिरहेको छु। यो चाहिँ एकदम सबैले यो अनुभव चाहिँ गर्नुपर्ने, हाम्रो डकर्मी साथीहरूले पनि गर्नुपर्ने चाहिँ लाग्छ मलाई। अरू यो शैली नै अलग भएको हुनाले हामीले चाहिँ काममा चाहिँ अलि एकदम यो चाहिँ गर्नै पर्ने जस्तो इन्ट्रेस्ट चाहिँ छ हाम्रो। मेरो नाम अड्डा प्रजापति हो। म चाहिँ 4 वडामा बस्छु। नरसिंह मन्दिरमा म अहिले चाहिँ रेखदेखको काम गरिरहेको छु। त्यहाँको लागि चाहिँ हाजिर राख्ने, सामान ल्याइदिने, सामान पुर्याइदिने सबै काम गरिरहेको छु। त्यहाँलाई चाहिने सबै किसिमको चाहिँ सामानहरू ल्याइदिने काम गरिरहेको छु। पुरानो मन्दिरहरू बनाउनु त्यस्तोमा सबैको इन्ट्रेस्ट भएकोले चाहिँ सबैले चाहिँ सहयोग गरिरहेको जस्तो देखिन्छ। सबैले चन्दा राखिरहेछ। हालसम्म चाहिँ 2 महिनामा मैले लिइसकेँ। मसँग आएको चन्दाले चाहिँ 3 लाख जति हुन भइसकेको छ। सबैको इच्छा छ कि चाहिँ पुनर्निर्माण मन्दिर बनाउन, बाटो बनाउनेमा सबैले सहयोग गरिरहेको देख्छु। यस्तो कार्य गर्यो भने चाहिँ सबैतिरबाट चाहिँ राम्रै भएको सबैले अनुभव गरिरहेछ। सबैबाट चाहिँ भक्तपुर नगरपालिकाबाट चाहिँ राम्रो काम गरेको महसुस गरिरहेको देखिरहेछ। बाहिरबाट पनि अरू जिल्लाबाट पनि त्यो सबै आएर हेरिरहेको देखिरहेको छु। मेरो नाम बलराम शिल्पकार हो। म चाहिँ वडा नम्बर 4 मङ्गलाछ्या बस्छु। मेरो चाहिँ पोर्खोली पेसा चाहिँ काठको सम्बन्धी हो, बुट्टा सम्बन्धी, काठ सम्बन्धी चाहिँ सम्पूर्णै चाहिँ हाम्रो पेसा हो। अहिले म नरसिंह मन्दिरमा काठको सम्बन्धी कार्यरत गरेर यो कामको जिम्मा चाहिँ लिएर काम गरिरहेको छु। यो अनुभव भन्नाले चाहिँ यो काठको काम मैले सुरु गरेको लगभग 40-45 वर्ष भयो। त्यही अनुभवको आधारमा पनि चाहिँ अहिले यहाँ काम हुँदैछ। त्यहाँबाट अब हामी साथीहरू, प्राविधिक साथीहरू, उहाँहरूको पनि सल्लाह अनुसारले हामीले चाहिँ यो काम चाहिँ अहिले अगाडि बढिरहेछु। यो काम चाहिँ जुन चाहिँ अहिले चाहिँ नयाँ शैली चाहिँ को काम पनि चाहिँ यो मन्दिरको लागि चाहिँ पुरानो चाहिँ केही छैन। नयाँ शैलीबाट पनि चाहिँ त्यो अलि राम्रो चाहिँ बनाउने चाहिँ कोसिसमा हाम्रो दाजुभाइको सल्लाह अनुसारले त्यही काम अनुसार चाहिँ भइरहेछ। त्यहाँ अरू पनि मन्दिर मठ मन्दिर उस्तै हो होइन, पुरानो भएको यो चाहिँ नभएको भयो। यो चाहिँ हाम्रो बाजे बराजुले पनि चाहिँ नदेख्नु पाए यो मन्दिर यस्तै छ भनेर यसको त केही चाहिँ जानकारी छैन हामीलाई पनि।
त्यही भएर अन्त गर्दा चाहिँ त्यो पहिलाको सबै हुने भएकोले चाहिँ अलि सजिलो नै छ हामीलाई। काठमाडौँमा पनि अहिले गरिरहेछु, अरू ठाउँमा पनि मैले चाहिँ यस्तो गरिरहेछु। साथीहरू हाम्रो टिम नै भाइहरू पनि छ सघाउने सबै। त्यही भएकोले अब यसमा चाहिँ त्यो पहिलाको चाहिँ केही यस्तै हो बाबु भन्ने चाहिँ कोही नभएकोले अलि यो गाह्रो पनि छ, मजा पनि आइरहेछ यो। किनभने सबैले चाहिँ अब यस्तो रहेछ पहिला मन्दिर भन्ने चाहिँ देख्ने हुने भयो नि। सबैजना हाम्रो दाजुभाइ भक्तपुरवासी दाजुभाइ बुवाआमाहरू सबैले चाहिँ पछि त ओहो ल यस्तो रहेछ मन्दिर भने थाहा पाउने भयो नि। त्यही भएकोले हामीलाई खुसी लागिरहेछ काम गरेर। हने बफु दाजु किजा टटा केफु विश्व फैले जो चुङु कोरोना भाइरस ओमिक्रोन भेरिएन्ट अ झिठान समुदाय खे तीव्र रूपम फैले जो चुङुलिङ ठोसरवा रोगम बच्चे जुयो बच्चे ज्याखे छि सक्कलिन दाजु किजा टटा केफुङ सतर्क व सजग जुय ठठगो ठासङ ग्वालियङ डेटा भक्तपुर नगरपालिका सक्कलिन नगरवासी दाजु किजा टटा के पिन्ता इनापियङ चुङुड ओमिक्रोन भेरिएन्ट रोगङ बच्चे जुया लागिङ बरोबर सैनिटाइजर छेल दिस साबुन नाखङ लासिल दिस मास्क तय दिस हुलमुल व भिडभाड यङ दिए मते बजार वने भले 2 मिटर तापा कचोङ जक व्यवहार यङ दिस हने लाथे खैथु याउ बानी यङ दिए मते व स्वास्थ्य मापदण्ड पालना यङ दिस ओमिक्रोन भेरिएन्ट रोगिया लक्षण त कपसेगु महासेगु इक्वेगु सेखङचाइगु मोसवैगु आकांक्षाकाङ चिक्वेगु चतिवैगु व मिखासेगु यदि स्वेतन थन्यगु लक्षण त खाने दत रहसा तुरन्त हे ठगु स्वास्थ्य जाँच दिस नापान थोरोगिया बारे नेनेकने यामाल ठसा भक्तपुर नगरपालिका सञ्चालन चोङु खोप अस्पताल कोभिड युनिट ज्यासँग डिपुन डाक्टर त नापान सल्लाह कय डेटानङ इनापिङ चोङा वेक पिनेगु सम्पर्क नम्बर डाक्टर अमर प्रजापति 98 साथी 071 104 98 साथी 071 104 डाक्टर विभेद न्यौपाने 98 साथी 96 80 16 98 साथी 96 80 16। पुस्तकालय सदस्यहरूमा जनज्योति पुस्तकालयको अनुरोध। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित जनज्योति पुस्तकालयबाट लानुभएका पुस्तकहरू समयमै पुस्तकालयमा बुझाइ अरू सदस्यहरूलाई पनि अध्ययन गर्ने अवसर दिनुहुन जनज्योति पुस्तकालय सम्पूर्ण पुस्तकालय सदस्यहरूमा हार्दिक अनुरोध गर्दछ। पुस्तक पढ्ने बानी बसलौं, अरूलाई पनि पढ्ने अवसर दिउँ। जनज्योति पुस्तकालय नपुखुको उत्तर अर्थात् शहीद स्मृति खेल मैदानको पूर्वमा सञ्चालित छ। पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति भक्तपुर नगरपालिकाको प्रस्तुति खोप साथ भक्तपुर आवाज। कार्यक्रममा पुनः स्वागत। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोप साथ भक्तपुर आवाज। साथमा छु म प्रस्तुता सन्ध्या ह्युङ्गुजु। श्रोता, हामी कार्यक्रमको अन्तिम प्रस्तुतिमा छौं। साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरूका साथमा छिन् सहकर्मी सरिता दुवाल। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले बागमती प्रदेश सरकार भौतिक पूर्वाधार विकास मन्त्रालयको आर्थिक सहयोगमा बन्ने उक्त पुलको बिहिबार एक समारोहबीच शिलान्यास गर्नुभएको छ। ब्रह्मायनी पुलको लगत एस्टिमेट रु 2 करोड 29 लाख रहेकोमा रु 1 करोड 50 लाख 79,872 को ठेका सम्झौतामा उक्त पुल पुनर्निर्माण हुँदैछ। पुलको शिलान्यास गर्नुहुँदै नगर प्रमुख प्रजापतिले गुणस्तरीय ढंगले निर्धारित समयमै ब्रह्मायनी पुल पुनर्निर्माण हुने विश्वास व्यक्त गर्नुभएको छ। भक्तपुर नगरपालिकाका नगरस्तरीय योजनाहरू उपभोक्ता समिति मार्फत सञ्चालन हुँदै आइरहेको बताउनुहुँदै नगर प्रमुख प्रजापतिले स्थानीय जनताको अपनत्व र गुणस्तरीय निर्माण नै उपभोक्ता मोडलको विशेषताको रूपमा रहेको र भक्तपुरमा उपभोक्ता मोडलले सफलको रूपमा कार्यान्वयन भइरहेको बताउनुभयो। भक्तपुर नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष रविन्द्र ज्याखोले ऐतिहासिक रूपले महत्वपूर्ण ब्रह्मायनी पुल पुनर्निर्माण बारे जानकारी गराउनुहुँदै सो पुल बनेपछि आवागमनमा सहज हुने बताउनुभयो। बागमती प्रदेश पूर्वाधार कार्यालयको आर्थिक सहयोगमा उक्त पुल पुनर्निर्माण हुने अवगत गराउनुहुँदै वडा अध्यक्ष ज्याखोले पुरानो पुल भत्काउन अगाडि स्थानीय जनताबीच बैठक र छलफल गरी आवश्यक राय सुझाव समेत
लिएको बताउनुभयो। 11.2 मिटर लम्बाइ र 8.40 मिटर चौडाइ रहने ब्रह्मायनी पुलको ठेका सम्झौता 2078 असार 23 गते भएको र 2079 असार 22 गतेसम्ममा पुल निर्माणको सबै काम सक्ने योजना रहेको र साबिक पुलको भन्दा उचाइ पनि बढ्ने वडा अध्यक्ष ज्याखोले जानकारी गराउनु भएको छ। प्रदेश सरकार स्वास्थ्य निर्देशनालयका वरिष्ठ स्वास्थ्य प्रशासक डाक्टर नरेन्द्र कुमार झाको नेतृत्वमा आउनुभएको अनुगमन टोलीले शुक्रबार भक्तपुर नगरपालिकाबाट सञ्चालित खोप अस्पतालको स्थलगत अनुगमन गर्नुभएको छ। भक्तपुर नगरपालिकाका प्रमुख एवं खोप अस्पताल सञ्चालक समितिका अध्यक्ष सुनिल प्रजापतिले अनुगमन टोलीलाई खोप अस्पतालमा स्वागत गर्नुभई अस्पतालबाट प्रवाहित सेवा तथा सुविधा र अस्पतालको अवस्थाबारे विस्तृत रूपमा अवगत गराउनु भएको छ। नगर प्रमुख प्रजापतिले जनताको माग र आवश्यकता अनुसार नगरपालिकाले सुविधा सम्पन्न खोप अस्पताल सञ्चालनमा ल्याएको बताउँदै खोप अस्पताललाई स्तर उन्नति गर्दै 100 शय्या क्षमताको अस्पताल सञ्चालन गर्न आवश्यक सहयोगका लागि अनुरोध गर्नु भएको छ। अस्पतालका बिरामीहरूलाई 24 घण्टा इमर्जेन्सी सेवा, ल्याब, एक्सरे र फार्मेसी सेवा, स्ट्रे रोग, जनरल सर्जरी, बालरोग, हात जोड्ने लगायतका सेवाहरू सञ्चालनमा रहेको जानकारी गराउनुभयो। अनुगमनको क्रममा प्रदेश सरकार स्वास्थ्य निर्देशनालयका वरिष्ठ स्वास्थ्य प्रशासक डाक्टर झाले खोप अस्पतालको भौतिक पूर्वाधार नेपाल सरकारले तोकेको मापदण्ड अनुसार नै भइरहेको पाइएको बताउनुभयो। उहाँले नगरपालिकाबाट सञ्चालित खोप अस्पताल अनुकरणीय, अतुलनीय र उदाहरणीय भएको बताउँदै शिक्षा, स्वास्थ्य तथा विकास निर्माणका गतिविधिहरूमा अन्य स्थानीय तहले भक्तपुर नगरपालिकाबाट सिक्नुपर्ने बताउनुभयो। टोलीले निर्माणधीन खोप अस्पताल, ब्रह्मायनी स्थित खोप अस्पताल कोभिड युनिट, छाती पुनर्स्थापना केन्द्रको स्थलगत निरीक्षण गरेको थियो। अनुगमन टोलीमा प्रदेश सरकार स्वास्थ्य निर्देशनालयका वरिष्ठ नर्सिङ प्रशासक सावित्री कुमारी पौडेल, भक्तपुर अस्पतालका नर्सिङ अधिकृत रोशनी श्रेष्ठ, स्वास्थ्य निर्देशनालयका रेडियोलोजिस्ट डाक्टर रूपेन्द्र खड्की, ल्याब टेक्निशियन इन्चार्ज सुशील आचार्यको उपस्थिति रहेको थियो। भक्तपुर नगरपालिका अनुगमन समितिले सोमबार हनुमानखात र महेश्वरी स्थलमा रहेका बत्ती स्थलहरूको अनुगमन गर्नुभएको छ। अनुगमनमा टोलीले बद्यस्थलको व्यवस्थित र सुधार गर्न आवश्यक भएको बताउनु भएको छ। बद्यस्थलका भुइँ र भित्ता सजिलै सफा गर्न मिल्ने गरी मार्बल र टाइल राखी, निकासको व्यवस्थापन र फोहोर पानी शुद्धिकरणपछि मात्र खोलामा फाल्ने वा निकासमा राख्ने, पशुपन्छी बद्य योग्य भए नभएको चेक जाँचहरू गर्नुपर्ने र राङ्गो बद्दी गरेपछि निस्किने फोहोरहरू व्यवस्थित गर्नुपर्ने अनुगमन समितिले जनाएको छ। महेश्वरी सप्लायर्समा बद्यस्थल सरसफाइमा ध्यान दिनुपर्ने, किमा बनाउने मेसिन र टेबल सफा गर्नुपर्ने, एप्रोन सेतो र सफा गरी लगाउनु पर्ने र फोहोरहरू व्यवस्थित गर्नुपर्ने अनुगमन टोलीले निर्देशन दिएको छ। अनुगमनमा भक्तपुर नगरपालिका बजार अनुगमन समितिका संयोजक राजकृष्ण गोरा, समितिका सदस्य हरिराम सुवाल, रोशनमया सुवाल, उद्योग वाणिज्य संघ भक्तपुरका विश्वराम दुवाल, घरेलु तथा साना उद्योग संघ भक्तपुरका लक्ष्मी प्रसाद कवाङ, राष्ट्रिय उपभोक्ता मञ्चका मनोज थापा, भक्तपुर नगरपालिका सेनिटेसनका वडा निरीक्षक रामकृष्ण प्रजापति, कर शाखाका अनुज किजु, महानगरीय प्रहरी परिसरका प्रहरी सहायक निरीक्षक सञ्जीव कोजु, अमित दनेखु र पशु सेवा कार्यालय भक्तपुरका पार्वती योञ्जनको सहभागिता रहेको थियो। पुस्तकालय सदस्यहरूमा जनज्योति पुस्तकालयको अनुरोध। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित जनज्योति पुस्तकालयबाट लानुभएका पुस्तकहरू समयमै पुस्तकालयमा बुझाइ अरू सदस्यहरूलाई पनि अध्ययन गर्ने अवसर दिनुहुन जनज्योति पुस्तकालय सम्पूर्ण पुस्तकालय सदस्यहरूमा हार्दिक अनुरोध गर्दछ। पुस्तक पढ्ने बानी बसलौं, अरूलाई पनि पढ्ने अवसर दिउँ। जनज्योति पुस्तकालय नपुखुको उत्तर अर्थात् शहीद स्मृति खेल मैदानको पूर्वमा सञ्चालित छ। पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। भक्तपुर नगरपालिकाको प्रस्तुति खोप साथ, भक्तपुर आवाज। कार्यक्रममा पुनः स्वागत। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोप साथ, भक्तपुर आवाज। साथमा छु म प्रस्तुता सन्ध्या हिङ्गोजु। श्रोता, हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। खोपसाको आजको श्रृङ्खलामा पुरातत्व विभाग अन्तर्गत भइरहेका विभिन्न स्मारक संरक्षण, सम्पदा निर्माण तथा पुनर्निर्माणका गतिविधिहरू, यसको महत्त्व,
प्रक्रिया, चुनौती एवं आगामी योजना सम्बन्धमा स्मारक संरक्षण तथा दरबार हेरचाह अड्डा भक्तपुरका प्रमुख अरुणा नकर्मीसँग अन्तरङ्ग कुराकानी गर्यौं। त्यसैगरी भक्तपुर नगरको टौमडी स्थित लक्ष्मी नरसिंह मन्दिर पुनर्निर्माण प्रक्रिया, कार्य प्रगति, बजेट विनियोजन लगायतका विषयमा एक रिपोर्ट सुन्यौं। साथै लक्ष्मी नरसिंह मन्दिर पुनर्निर्माणमा कार्यरत व्यक्तिहरूको अनुभव र प्रतिक्रिया आजको जनताको आवाजमा समेट्यौं। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू पनि सुनिहाल्यौं। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया अवश्य पठाउनुहोला। प्रतिक्रिया पठाउने ठेगाना कार्यक्रम खोपस भक्तपुर आवाज भक्तपुर नगरपालिका। तपाईले आफ्नो प्रतिक्रिया फेसबुक पेज भक्तपुर नगरपालिका वा भक्तपुर म्युनिसिपालिटी मार्फत पनि पठाउन सक्नुहुन्छ। साथै भक्तपुर नगरपालिकासँग सम्बन्धित सम्पूर्ण सूचना वा जानकारी नगरपालिकाको वेबसाइट भक्तपुर.mu.gov.in मा पनि हेर्न सक्नुहुन्छ र थप जानकारीका लागि नगरपालिकाका प्रकाशनहरू खोपपौ र भक्तपुर मासिक पनि पढ्न सक्नुहुन्छ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहुने तपाईँ श्रोतालाई हार्दिक धन्यवाद। कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने सहकर्मीहरू रविन्द्र कुसी, श्रीराम काशीस्वा र सरिता दुवाला विशेष आभार। कार्यक्रमका लागि आवश्यक सल्लाह र सुझाव प्रदान गर्नुहुने रविन्द्र ज्याखो र दिपेन्द्र प्रजापतिलाई हार्दिक धन्यवाद र प्राविधिक सहयोगका लागि राजेश हाँडा र रवि हाँडालाई विशेष आभार। शुक्रबार साँझ 36 बजेदेखि 7 बजेसम्म खोपसाको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिका साथ म उपस्थित हुने नै छु। तबसम्मका लागि म प्रस्तुता सन्ध्या हिउँगुजु लगायत खोपसा परिवारलाई बिदा दिनुहोस्। तपाईको समय शुभ बितोस्। नमस्कार।